साथी, आज पनि म तपाईँहरूको बिचमा एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आज तपाईँहरूको बिचमा मैले एउटा चार्जिङ कनेक्टर एकदम क्वालिटीको साथ कसरी फेर्ने भन्ने तरिकामा सिकाउन गइरहेको छु। आज मसँग छ एउटा Alcatel TCL मोडलको फोन। यसलाई मैले खोलेर पनि ठिक्क बनाइसकेको छु र त्यसको चार्जर कनेक्टर पनि निकालिसकेको छु हटगनको सहायताले। आज म तपाईँहरूलाई चाहिँ अब यसमा कसरी एकदम क्वालिटीको साथ यसमा चार्जिङ पोर्ट लगाउने भन्ने बारेमा म सिकाउन गइरहेको छु। कृपया भिडियोलाई स्किप नगरिकन एकदम ध्यान दिएर हेर्नुहोला। यसको जुन चार्जिङ बोर्ड चाहिँ म तपाईँलाई देखाइसकेको छु। यसको चार्जिङ बोर्ड हो। सर्वप्रथम हामीले यसलाई मल्टिमिटरको सहायताले चेक गरौँ। यसलाई म मिटरको सहायताले यसलाई म चेक गर्न गइरहेको छु। मिटरलाई बजार रेन्जमा राख्नुहोस्। त्यसपछि साथीलाई रेड पोइन्टलाई ग्राउन्डमा राखेर यसको पिनमा चेक गर्नु। यो हाम्रो ग्राउन्ड साइड रहेछ चार्जिङको माइनस भयो अनि यो चाहिँ पोजिटिभ। साथी, यसमा यसको भ्यालु 500 लगभग यसको भ्यालु छ साथी। यसमा हामी पहिला यसको यो उसलाई सफा गर्नुको लागि मसँग एउटा डिसोल्डर भएको छ। यसलाई हामीले क्लिन गरौँ पहिला। मलाई फेरि हेर्नु हो कि पछि फेरि अलिअलि जुमो होइन अगाडि लागेर के हामीले यो फिट गरिसकेका छौँ। त्यसपछि यसलाई चेक गर्नको लागि मिटरलाई DC भोल्टेजको पिन्स रेन्जमा लगाइराखौँ। त्यसपछि यसमा चार्जर जोड्दिनु। यसमा भोल्टेज आइदिएर हामीले थाहा पाउन सकिन्छ। गिरहरू बनेको पनि हालेको कि त हामीले माइनसले गराउनु जहाँ पनि राखेको हुन्छ अनि प्लसमा यसरी राखौँ। बराबर 4 भोल्ट आसारीसँग आइसकेको छ। 4.98 भोल्ट आइसकेको छ। आँखा बिग्रिला चस्मा लगाएर खेला के चस्मा लगाएर खेला है आनन्दले भिडियो बनाएको रहेछ के
बाबुले कसरी गर्दैछ भने अन्त फेरि कसरी खोलाइ बिर्सुन्छ भने भिडियो बनाएको नि भन्नु त न छोराले यहाँ घुसेर मोबाइल समात्दिने मान्छे छैन नि पनि कुरा बुझ्नु हो हिजोको हाम्रो पिक्चर हाल्यो कुरा हाल्यो गरिदिनु टिकटकमा लिमामा साथीहरू यसरी हामीले सजिलै मोबाइलको चार्जिङ कनेक्टहरू गर्न सकिन्छ। चार्जिङ भइसकेको छ। यस्तै भिडियोहरू लागि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला कृपया। म अघिल्लो भिडियोमा अवश्य आउनेछु। अहिले भने बिदा चाहन्छु। धन्यवाद।